समय बिस्तारै बिदै जान्छ र खुसीको पानी बेहोरामा बिस्तारै बिस्तारै परिवर्तन आउँदै जान्छ उनी विद्यालय पनि न्युटन जान थाल्छिन् उनी पहिला घर छिटो र समयमा आउने गर्थिन् भने अब चाहिँ ऊ अलि ढिला आउन थालिन् यसो गरेको देख्दा उसको आमा बाउ पनि निकै चिन्तित देखिन्छन् र यसरी नै खुसीको दिनचर्या बित्छ अबको अगाडिको क्रम नाटक बाटै छोरी को भैस छ भइसक्यो बाहिर यस्तो आउँदो भइसक्यो छोरी त अझ नै आउँदिने कुरो भयो यसो खोज्न पो जाने हो कि दुई तिन दिन भइसक्यो यस्तै गरेको के भन्छौ बुढी पनि कति चिन्ता गरेको भन्छ आउँदै त होइन नि हुन त हो भाइ नि अभिभावकको मन त हो नि कहाँ मान्छ र त्यसै त्यो त हो खुसी तिमी आयौ हजुर आमा किन त यति ढिला दुई तिन दिन भइसक्यो तिमी यस्तो ढिलो गरेको आमा हामीसँग कार्यक्रम थियो कि त्यसैले हो के कार्यक्रम हो त त्यस्तो आमा हामी कार्यक्रम हो कि हजुर छोरी ल ल त्यसो भए भित्र गएर खाजा साजा खाऊ अनि राम्रोसँग पढेर बस है हुन्छ आमा अनि हजुरहरूले खाइसक्यौँ हामी अघि नै जाऊ है ए ल ल ए बुढा छोरी त यत्रो दिन भइसक्यो यसरी ढिला ढिला गरेको यसो भोलि स्कुलतिर गएर बुझ्ने पो हो कि तिमीलाई के लाग्छ तिमीले ठिक भन्यो बुढी जाऊ न त एकचोटि ल ल त्यसो भए भोलि यसो स्कुलतिर गएर बुझ्नु पर्ला दिउँसो दिउँसो आउने बेलामा आउँसँगै हुन्छ सजिलो पनि हुन्छ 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 ल ल अब हामी पनि खानासाना खाएर सुतौँ है म छोरी बोलाउँछु खुसी खुसी हजुर आमा खाना खान आउँ त छोरी नाइ आमा मलाई खाना खान मन छैन के भन्दैछौ आऊ न आऊ भोक लाग्छ कि राति नाइ के आमा आऊ न छोरी आमाले जिद्दी गर्नुहुन्छ होला छिटो आऊ न त ल ल रात बित्दै जान्छ र खुसीका परिवार पनि खाना खाएर सुत्छन् र खुसी बिहानै उठेर विद्यालय जाने तर्खरमा लाग्छिन् अबको क्रम नाटक बाँकै स्कुल गएँ है ए ल ल राम्रोसँग जाऊ है हस् हस् अनि आज चाहिँ सकेसम्म छिटो आउनु फेरि अब त्यही त हो ल ल ल ल राम्रोसँग पढेर आऊ है बाई बाई जाम आइज हिजो हिजो स्कुल किन ल्याएको त अति नि हिजो त स्कुल आएस् त हिजो ए हिजो त घरमा आमा बिरामी भएको थियो कि त्यसैले ए अनि अहिले आन्टीलाई सन्चो भयो त अहिले त सबै ठिक छ कति हामीले तिमीले हामीले घाँटी कि त छैन नि ल मैले तिमीले किन घाँटी होला हो त लु इङ्ग्लिस स्कुल जान्छु म आज स्कुल जाँदिनँ है आज ठुलो मिको जानु हो कि ल ल त नि हामी त गयौँ स्कुल ल ल कारण नमान है बाई बाई यस्तो गर्दा गर्दै खुसी दुई तिन दिन विद्यालय हाँप्छिन् र खुसीको यस्तो परिवर्तन देखेर स्कुलबाट प्रधानाध्यापक ज्यूको फोन आउँछ हेलो हजुर खुसीको प्यारेन्ट्स बोल्नुभएको हजुर म खुसीको नानी बोल्दैछु ए खुसी खोइ त खुसी खुसीलाई त मैले स्कुल पठाएको थिएँ त के भन्दै हुनुहुन्छ हजुर हजुरको छोरी स्कुल आएकी छैन अहिलेसम्म पनि मैले उस्ता साथीहरूले सोधेको त उस्ता साथीहरूले त ऊ त सन्चो छैन भनेर घरमै छ भन्थ्यो त हजुर फेरि यस्तो भन्नु भन्दै हुनुहुन्छ के भन्दै हुनुहुन्छ हजुर दुई तिन दिन भइसक्यो खुसी त ढिला ढिला भएर आउन लागेको आज अनि भन्दै थियो कि स्कुलमा कार्यक्रम छ पनि यसो राम्रोसँग हेर्नुहोस् त्यतै हो नि हजुरको बच्चाले हजुरले भाटे जस्तो छ स्कुलमा पनि त्यस्तो केही कार्यक्रम छैन हजुरहरूले बच्चाको केयर गर्नु पऱ्यो नि किन बाबा गर्नुहुन्छ बच्चाको
ए ल ल त्यसो भए म खुसी आएपछि सम्झाइदिन्छु यसो हजुरले पनि सम्झाइदिनुहोस् है त ल ल हजुरले खुसीले राम्रोसँग सम्झाउनुहोस् आजकल धेरै परिवर्तन भएकी छ पढ्न पनि केही फोकसै गर्दिनँ आजकल सम्झाउनुहोस् है राम्रोसँग ए ल ल म यसो सम्झाइदिन्छु हजुरलाई पनि सम्झाइदिनुहोस् है त ल ल हुन्छ ल त बुढी कसको फोन थियो त्यो कसको फोन हुनु नि स्कुलबाट फोन आएको बुढा छोरी त दुई तिन दिन भइसक्यो अरे स्कुल नभएको कता गयो अहिले कता गएछ त निकै नै सास परिसकेको हुन्छ तर अह खुसी गराउँदिनन् र आमा बुवा निकै चिन्तित हुन्छन् र अचानक खुसी आमा बुवाको अगाडि आउँछिन् अबको कुरा नाटकबाट खुसी हजुर आमा हामी स्कुलबाट हजुर कस्तो भयो त आज स्कुलमा आज त बेसी रमाइलो भयो तिमी स्कुल त गएकी थियौ हजुर किन र तिमीले मिसले मलाई फोन गर्नुभएको थियो तिमी स्कुल गएकी छैनौ भनेर तिमी आफ्नो आमालाई ढाट्दैछौ खुसी ए साँच्चै आमा म त म त आज साथीहरूसँग घुम्न गएको थिएँ नि ए साथीहरूले घुम्न जाऊँ भनेर तिमी घुम्न गएको हजुर आमा साथीहरूले आज घुम्न जाऊँ भन्छ भोलि गाजर चुरा खान जाऊँ भन्छ तिमी जान्छौ नै आमा तिमी बुझ्दैनौ तिमीले बुबाले म कस्तो मेहनत गरेर तिमीलाई पढाइरहेको छौ खुसी बुझ्छ ल ल त्यसो भए भोलिबाट राम्रोसँग पढ है हुन्छ आमा मलाई माफ गरिदिनुहोस् ल ल ल माफ गरिदिए अब भोलिबाट चाहिँ यस्तो नगर नि फेरि ल भित्र गएर खाजा साजा खाएर राम्रोसँग पढ ल हुन्छ आमा ए बुबा छोरी त यत्रो दिन भजे स्कुल बन्द नगएको घरमा पनि ढिला ढिला आउँथे यसो भोलि इफ यही फाउन्डेसनको नमुना बहिनीलाई बोलाएर उसलाई सल्लाह सुझाव दिने पो हो कि हामीले भनेको त टेर दिने नमुना बहिनीले भनेको त अलि टेर्छ तिमी के भन्छौ तिमीले ठिक भन्यो बुढी जाउँ कि ल ल भोलि त्यसो भए शनिबारको दिन आउँ पनि घरमा चाहिँ बोलाउनु पर्ला नमुना बहिनीलाई हुन्छ हुन्छ आज सास परिसक्यो अब हामी पनि खाना साना खाउँ हुन्छ छोरी खुसी हजुर आमा आऊ खाना खाना ल ल बिहानीको घाम झुन्किसकेको छ र आज शनिबारको दिन हो खुसीको बानी व्यवहारमा अचानक परिवर्तन देखेर आमा बुबा चिन्तित हुन्छ र उसको बानी व्यवहारमा परिवर्तन ल्याउनका लागि उसको आमा बुबाले इफोईको दिदीलाई फोन गर्छन् ए बुढा 8 बजिसकेछ यसो नमुना बहिनीलाई बोलाउनु पो हो कि हाम्रो पनि फुर्सद ठिक ठिकै छ छोरी पनि घरमै छ आज शनिबारका दिन यसो नमुना बहिनीको फुर्सद भने के कसो छ कुनै यसो बोलाउनु पाए त हुन्थ्यो तिमी के भन्छौ फुर्सद छ भने बोलाउन त एकछु कि ल ल म फोन गर्छु है हेलो हेलो नमुना बहिनी नमस्ते हजुर नमस्ते दिदी मलाई चिन्नुभयो होला नि म पल्लो गाउँको खुसीको आमा बोल्दैछु कि हजुर हजुर के कामले फोन गर्नुभयो होला खास काम कुरो त के हुन्थ्यो र बहिनी हजुर यसो छोरीको बानी बेहोरामा परिवर्तन देखिएको छ यसो हजुर आएर सम्झाइदिए औती बुद्धि लाग्थ्यो कि भनेर सम्पर्क गरेको बहिनी आज शनिबारको दिन हो पनि घरमै छ हाम्रो पनि फुर्सद ठिक ठिकै छ हजुरको फुर्सद भने के कसो छ होला कुन्नी ए ल ल म त्यस्तो दिउँसोतिर आउँछु अहिले बिहान चाहिँ मेरो केही काम छ म दिउँसो 1 बजीतिर आउँछु नि है दिदी ए ल ल बहिनी जसरी भए पनि आउनुहोस् है ल यसो सम्झिन्थे कि परिवर्तन हुन्थ्यो कि भनेर सम्पर्क गरेको ल ल हुन्छ ल त बहिनी दिउँसोको 1 बजिसकेको छ र खुसीलाई सुधार्नका लागि फोईको दिदी घरमा आउनुहुन्छ नमस्ते दिदी ए नमस्ते बहिनी बस्नुहोस् न हस् नमस्ते खुसी आउ बस बस खुसी मिस मेरो दिदी खास के कामले बोलाउनु भएको होला राम्रोसँग बुझाइदिनुहोस् त खासमा काम कुरो त के हुन्थ्यो होला बहिनी यसो उसको बानी बेहोरामा परिवर्तन देखिएको छ यसो हजुरले सम्झाइदिए बुझ्थे कि ऊ पढ्नमा पहिला अनि अरू कुरामा पहिला कति जान्ने थिए त्यो त हजुरलाई थाहा छँदै छ बहिनी तर अहिले ऊ परिवर्तन भएर कस्तै कस्ती भएकी छ बिग्रिएकी छ अनि 2-3 दिन भएर स्कुल नगएको पनि अनि घरमा पनि ढिलो ढिलो आउँछ यसो सम्झाइदिए बुझ्थे कि बहिनी उसैको भविष्य उज्यालो हुन्थ्यो हुन्छ त एकचोटि म खुसीसँगै कुरा गर्छु खुसी खुसी
तिमी आउ त मनी र हुन्छ मिस अब मलाई यता हेर त खुशी यता मरे हेर न हजुर मिस तिमी किन स्कुल नगएकी म स्कुल गएको छु मिस अझै नि थाहा छौ तिमी मम्मी पापाले त तिमी स्कुल गछौ भन्नुभएको छ त होइन मिस म स्कुल गएकी छु तिमी किन थाहा छौ कि खुसी तिमीलाई केही स्कुलमा समस्या छ भने मलाई भन सर म्यामबाट साथीहरूसँग अथवा तिम्रो मम्मी पापासँग तिमी मलाई आफ्नै दिदी सोच न किन डराउँछौ भन त त्यस्तो त केही पनि छैन मिस म हिजो मात्रै हो स्कुल नगएको किन नगएकी हिजो स्कुल हिजो साथीहरूले घुम्न जाम भन्न गएको मिस साथीहरूले घुम्न जाम भने तिमी गयो कि किन गयो कि भन त कता गयो कि साथीहरूले फिल्म हिँड्न जाम भन्न गएको थियो मिस खुसी तिमीलाई थाहा छ त तिम्रो मम्मी पापाले यति दुःख गरेर तिमीलाई पाल्नुभएको छ भनेर तिमी यस्तो चाहिँ छिनौ त पहिला पढाइमा एकदम फोकस गर्थ्यौ पढाइमा मात्र होइन तिमी सबै कुरामा जान्ने थियौ अनि तिमीलाई के भयो भने त तिमी मम्मी पापा यस्तो दुःख गर्नुपर्छ तिमीलाई हामीहरूले हेरिदिएको छौ अझ तिमीले बुझ्दैनौ तिमी अहिले भनेको त मम्मी पापाले भनेको मान्ने मम्मी पापाले भनेको बुझ्ने सबै गर्ने बेला हो नि त्यस्तो घुम्ने बेला होइन अहिले भनेको अनि झन् फिल्म हेर्ने त बेलै होइन जस्तो भए त्यस्तो साथीको सङ्गत पनि गर्नु न थाहा होला नि तिमीलाई बुझ्छौ नि तिमीले हाम्रो कुरा अब तिमी त्यस्तो लिन होइन है खुसी ल ल खुसी अब भोलिबाट तिमी सधैँ स्कुल जाऊ है दिदी अब मैले खुसीलाई सम्झाइदिएको छु ऊ अब भोलिबाट नै स्कुल जान्छ यदि फेरि केही समस्या पऱ्यो भने हजुरले मलाई खबर गर्नुहोस् न है हस् बहिनी यसो उसको पानी बेहोरामा परिवर्तन देखिएको थियो र बोलाएको आइदिनु भयो धेरै धेरै धन्यवाद छ फेरि काम पनि बोलाउँछु है त हस् त दिदी अहिले मलाई लाग्यो है हस् त बहिनी नमस्ते नमस्ते नमुना दिदीले खुसीलाई सम्झाएर गएपछि ऊ अलि परिवर्तन भयो जस्तो गर्छ र दिनहुँ विद्यालय जान सुरु गर्छ केही वर्षपछि खुसीको जीवनमा फेरि त्यही एउटा मोड आउँछ जहाँ उसले आफ्नो नराम्रो बानी त्यागेर पढ्न थालेकी हुन्छ तर अब फेरि पहिलाकै बानीलाई दोहोऱ्याउँछ अबको क्रम नाटकबाट भन्नु छोरी म गएँ है ए स्कुल जान्छु राम्रोसँग पढेर आऊ है हुन्छ अनि आज घुम्न जाने है स्कुलबाट नै ए ल ल त्यसो भए राम्रोसँग पढेर आऊ है त हुन्छ हुन्छ है फेरि आज म स्कुल जाँदिनँ कि म के भन्छ यसले जहिले पनि स्कुल जाँदिनँ भन्छ त होइन कि आज भोलि किन हो म स्कुल जान मन लाग्दैन कि ल तिमीहरू कस्तो नबुझ्यौ भने कहाँ तैँले त्यस्तो भनेर हुन्छ र त पहिला पढाइमा नै जाने थिइस् हामी भन्दा नि ट्यालेन्टेड थिइस् आजकल तैँले के भन्छ भन्ने खोज्दैनस् त तिमीहरू चाहिँ दिन भन त्यस्तो होइन जान्न भनेपछि तिमीहरू जानु ल ल खुसी तिमी त निकै परिवर्तन भएकी छौ कतै तिम्रो त कतै चल्यो साथीहरू सघा मात्र गर्छौ तिमीहरू जाने स्कुल अनि सुन्न स्कुलमा सोध्यो भने पनि घरमा बिरामी छौ भने है अनि घरबाट चाहिँ फोन आएछ स्कुल भन्नु है हेलो बाई स्कुल नै गएन कतै जाने होला के गर्ने होला होइन कतै मैले आफ्नो जिन्दगीले गर्दा त गर्नु मरेको छैन कस्तो हुन सक्छ ए बुढा छोरीलाई फेरि के भएछ अहिले महिनासम्म त सुध्रिएकी थिएँ फेरि आज पनि यत्रो समय भइसक्यो बाहिर पनि यस्तो साँझ परिसक्यो अहिले केही छैन छोरी कता गयो भने फेरि त्यो बुढीको सोच पनि कस्तो अचम्मको आउँदै त होली नि हुन त हो भए पनि त्यसलाई आउन त देऊ भगवान् मैले त्यत्रो सम्झाएपछि बुझ्नु पर्दैन आज मलाई नसुरी गर्न गएकी छे घुम्न जाने हो भन्दा पनि होइन भन्थे कह न त्यसलाई यस्तो गर्दा गर्दै फेरि खुसी घरमा दिन आउँछ र उसकी आमाले उसको यस्तो व्यवहार देखेर ऊ माथि गाली गर्नुहुन्छ Thank you.
Santa, la mira, Santa, ande, y una sola de no.
उसका विद्यालय सँगैको साथी सोनु हमु र दिपले उसलाई सहायता गर्छन्। खुसी छोड्दै अब जेलमा थियो भइहाल्यो क्यारे। अब तैँले पहिलाको कुरालाई बिर्सेर नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ। त्यसका लागि हामी छँदैछौँ त धेरै चिन्ता नमान भने त दिपु हो अब हिँड जाऊ हस्पिटल जाऊँ हाम्रो हस्पिटल छ तल हामी अब सुन गरिदिइहाल्छौँ अनि बच्चाहरूलाई चाहन्न दिपु त्यस्तो नभन्नु अब तैँले नचाहेर पनि खान परिहाल्छौ नि जाऊँ हस्पिटल तै त होस् नि स्कुल हिँड भन्दा भन्दा कता कता जानिस् क्या अहिले आफूले दुःख पाइस् कहाँ छौ बाबु घर जानु नि घरे कुन घर मेरो तेरो घर बाबा मम्मी कति चिन्ता मान्नुभयो होला तेरो मेरो मैले त घरमा पनि झगडा गरेन बाबा मम्मी छोडेर आइसकेको छु तैँले कहाँ यस्तो भनेर हुन्छ र खुसी अब आफ्नो घर भनेको आफ्नो घर हुन्छ आफ्नो परिवार भनेको आफ्नो परिवार हुन्छ तैँले अब कहाँ यस्तो भनेर भयो त नि सुरु सुरु हिँड गर अब घरमा त जम्ला अरे तर मलाई समाज के होला दिपु समाज भनेको त कुरा काटी नै त हो नि के गर्छुस् त नि त्यही समाजको अगाडि त परिवर्तन भएर देखा न अनि बल्ल त्यही समाजले तेरो कस्तो राम्रो प्रशंसा गर्छ म खुसी अब हिँड तिमी आफू परिवर्तन भयो भने समाज परिवर्तन हुन्छ खुसी जानिन अब त्यसो भए जल्ल त नमस्ते आन्टी खुसी खुसी यत्रो समयसम्म हामीलाई छोडेर नानीहरू तिमी खुसीलाई कहाँबाट लिएर आयो आन्टी खुसी आन्टी खुसी हाम्रो बाटोमा बेहाल अवस्थामा भेटेकी छिन् धन्यवाद छ नानीहरू तिमीले आफ्नो घरमा फर्काएर तल राख्नु तिनीहरू अथायो कि त्यो हेलो छि
मान्छे अब नरुनु खुसी त पनि नरु खुसी अब नरौ तिमी दिदी हजुरी नरुनुहोस् जे हो त्यो त्यो भइसक्यो पहिलेको समयले अहिले आएर हामीले परिवर्तन पनि गर्न सक्दैनौँ तिमीलाई थाहा छ खुसी तिमीले एकदम ठुलो गल्ती गरेको थियौ सबै मान्छे मानिसबाट गल्ती हुन्छ भनेर त्यो त हामीलाई नै थाहा छ अब तिमीले आफ्नो जिन्दगी परिवर्तन गरेर फेरि सुरु गर्नुपर्छ नयाँ जिन्दगी खुसी हुन त मिस आमा मैले गल्ती गरेको छु तर माफी दिनु आमा त्यो पुच्चेले उतारेर झुन्डेला तान्छ अहिले भइसक्यो हाम्रो जीवनमा अब हामीले आफूले आफैलाई परिवर्तन गरेर नयाँ बाटोतिर लाग्नुपर्छ राम्रो बाटोतिर समाजले कुरा काटे काट्ला आज काट्ला भोलि काट्ला तर भोलि तिमी सक्षम भएपछि समाजले पनि तिमीलाई स्वीकार्नेछ तर तिमीले बेलैमा बुद्धि पुऱ्याएको भए अझ राम्रो हुन्थ्यो छोरी तिमी पढ्नु र अरू कुरामा पनि जान्थ्यौ अब जे हुन्थ्यो भइसक्यो छोड्यौ अब हामीले आफ्नो गुरुआमाले भनेको मान्नुपर्छ भन्ने त्यो ज्ञान त तिमीले आफूले पायो पनि होला र तिमीले अरूलाई पनि भन्नुपर्छ छोरी हुन्छ आमा मिस आमा साथीहरू आज तिमीहरूले गर्दा मैले आफ्नो जिन्दगीले परिवर्तन गर्ने मौका पाएको छु र मैले मौको घुमाउन चाहन्न आमा मलाई माफ गरिदिनुहोस् छोटा छोरी अब हामी सबै परिवर्तन भएर एउटा नयाँ जिन्दगी जिउनुपर्छ हुन्छ आमा यसरी फेरि साथीहरूले र इफैको दिदीहरूले उसलाई राम्रोसँग सम्झाउँछन् र ऊ आफ्ना सबै खराब बानीहरू त्यागेर आफ्नो जिन्दगीलाई नयाँ नर्तर्फ लगेर फेरि परिवर्तनको बाचा गर्छ खुसीको जीवनमा नयाँ नयाँ याम सुरु हुन्छ र यो नाटक यही